श्रावण 2 गते शुक्रबार नेपाल राष्ट्र बैंकका गभर्नर महप्रसाद अधिकारीले आर्थिक वर्ष 2077-78 का लागि मौद्रिक नीति सार्वजनिक गर्नुभयो। गभर्नर महप्रसाद अधिकारीले पहिलो पटक सार्वजनिक गर्नुभएको मौद्रिक नीतिप्रति निजी क्षेत्रका व्यवसायीहरूले खुसी देखाएका छन्। तर स्प्रेड दर घटाउन र ब्याज दरलाई एकल दरमा ल्याउन प्रयास नहुनु मौद्रिक नीतिको कमजोरी भएको गुनासो पनि गरेका छन्। दर्शकबिन नमस्कार, द इन्भेस्टिगेटरमा स्वागत छ। म प्रस्तुत कोइराला। नेपाल सरकारले जेठ 15 गते बजेट सार्वजनिक गरेपछि नेपाल राष्ट्र बैंकले वित्तीय स्थायित्व कायम गर्ने गरी मौद्रिक नीति सार्वजनिक गर्ने व्यवस्था रहेको छ। कोभिड-19 का कारण आहत बेहोरेका उद्योग व्यवसायहरूलाई पुनरुत्थानका लागि राहत सम्बोधन गर्नुपर्ने भएकोले यो विशिष्ट परिस्थितिमा आएको आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिबाट निजी क्षेत्रले विशेष अपेक्षा राखेका थिए। अपेक्षा हुबहु नभए पनि यो निजी क्षेत्र मैत्री भएको प्रतिक्रिया उद्योगी व्यवसायीहरूले दिएका छन्। मौद्रिक नीतिले अहिले निजी क्षेत्रका समस्या धेरै हदसम्म सम्बोधन गरेको व्यवसायीहरूले बताएका छन्। व्यवसायीहरू बजेटले निराश बनाएको भन्दै मौद्रिक नीतिको आश गरेर बसेका थिए। पूर्ण आश गरे बमोजिम नीति नआए पनि व्यवसायीहरूले यसको खुलेर स्वागत गरेका छन्। कोरोनाका कारण थला परेको होटेल व्यवसायीहरूमा मौद्रिक नीतिपछि केही उत्साह देखिएको छ। मौद्रिक नीति स्वागत योग्य भए तापनि व्यवसायीहरूमा कार्यान्वयनको पक्ष कस्तो हुने हो र समयमा कार्यान्वयन भएन भने के हुन्छ भन्ने चिन्ता अब बढ्दै गएको छ। मुलुकमा लकडाउनले गर्दा प्रभावित बनेका क्षेत्रहरूलाई सरकारसँग धेरै आश रहेको थियो। 2076-77 को बजेट आएपछि बजेटले समेट्न नसकेका विषय मौद्रिक नीतिमा आउने प्रभावित क्षेत्रसँग सम्बन्धितले अपेक्षा गरेका थिए। यसैगरी शुक्रबार चालु वर्षको मौद्रिक नीति आएसँगै सबैमा उत्साह छाएको छ। 4 महिनादेखि प्रभावित बनेको होटेल क्षेत्रको चालु वर्षको नीति स्वागत योग्य रहेको भनाइ छ। पर्यटन क्षेत्रलाई कोभिड-19 ले गहिरो प्रभाव पारेको हुँदा मौद्रिक नीतिमा आएको प्रावधानले आशा जगाएको होटेल संघका वरिष्ठ उपाध्यक्ष विनायक शाहले बताउनुभयो। साथै आगामी दिनमा राष्ट्र बैंक र कमर्सियल बैंक बीच सीसीडी रेसियो मिलाउनु पर्ने उहाँको भनाइ छ। अहिले पनि होटेलमा खटिएका कर्मचारीलाई आफ्नै घरानाबाट पारिश्रमिक उपलब्ध गराउँदै आएको शाहको भनाइ छ। अब मौद्रिक नीति चाहिँ नि हाम्रो जुन बजेट आयो नेपाल सरकारको, त्यो बजेटमा नै धेरै कुराहरू आउटलाइन भएको थियो। अब पर्यटन क्षेत्र चाहिँ नि अब सबभन्दा गहिरो र सबभन्दा एकदमै गहिरो प्रभाव परे हुनाले मौद्रिक नीतिमा आएका जुन प्रावधानहरू छन् त्यसले हामीलाई केही आशाको सञ्चार गराइदिएछ। जस्तो 50 अरबको हाम्रो पुनरुत्थान कोष 5% इन्ट्रेस्ट रेटमा, अनि ब्याजहरू चाहिँ नि अब त्यसको म्याद 2 वर्षसम्म थप्न सकिने, अनि त्यस्तै अब सेवा शुल्कहरू प्रशासनिक खर्चहरू पनि कम गर्ने, अनि अब यस्ता कुराहरू पक्कै पनि सकारात्मक हुन्। अब क्वेसन के भन्दाखेरि अब हाम्रो राष्ट्र बैंक र कमर्सियल ब्याङ्कहरूको जुन त्यो अब सीसीडी रेसियो, अब रिपो, यी विभिन्न टेक्निकल कुराहरू मिलाउनु पर्ने हुन्छ नि, त्यो पनि सक्दो चाँडै मिलाउनु पर्यो। र जुन कुरा घोषणा भएको छ त्यसको कार्यान्वयन चाहिँ जस्तो म चाहिँ नि मेरो ब्याङ्कमा गएर मैले अब हिजो मौद्रिक नीतिमा भएको कुराहरू मैले अब मलाई दिनु पर्यो भनेर माग्न जाँदाखेरि मैले सहजै पाउनु पर्यो। त्यसमा फेरि विभिन्न बाधा अडचन समय लाग्ने कुराहरू हुन सक्छ। त्यो कुरा चाहिँ नि राष्ट्र बैंकले त्यसको अनुगमन, त्यसको एउटा फास्ट ट्र्याकमा नै अगाडि कार्यान्वयन गर्नुपर्छ। किनभने हामी 4 महिना 4.5 महिनादेखि एकदमै गहिरो अवस्थामा छौँ, एकदमै ठुलो समस्यामा छौँ। अब यो चाहिँ नि हामीले हप्ता 2 हप्तामा नै यो कुरा कार्यान्वयन भएन भने हामीले कर्मचारीको तलब खुवाउनेदेखि सबै कुराहरू हामीले गर्नुपर्छ। त्यसकारणले यो चाहिँ नि सक्दो चाँडो कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो माग हो। होटेललाई चलायमान नगराउन हवाई क्षेत्र सञ्चालनमा ल्याउन आवश्यक भएको शाहले बताउनुभयो। साथै नेपालमा धेरै योजना कागजमा मात्र सीमित हुने हुँदा मौद्रिक नीति जति सक्यो चाँडै कार्यान्वयनमा ल्याउन आवश्यक रहेको उहाँले बताउनुभयो। कोभिड-19 ले गम्भीर असर पारेको हवाई क्षेत्रलाई उकास्ने खालको सन्तुलित मौद्रिक नीति आएको
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहप्रवक्ता राजेन पौडेलले बताउनुभयो। मौद्रिक नीतिले खास गरी रोजगारी सृजना गर्ने व्यवसायहरूमा कोभिडको असर कम गराउने कुरामा ध्यान दिएको बताउँदै यसले अर्थ विकासमा धेरै सकारात्मक भूमिका खेल्ने प्रश्न पार्नुभयो। राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति हामीले हेर्दाखेरि चाहिँ धेरै हदसम्म नेपालमा चाहिँ रोजगारी सृजना गर्ने खालको अथवा चाहिँ कोभिड-19 बाट चाहिँ परेका प्रभावहरूको अवसरलाई चाहिँ न्यूनीकरण गर्नका लागि सहयोग गर्ने खालको देखिएको छ र यसलाई चाहिँ हामीले हेर्दाखेरि एक किसिमले हेर्दाखेरि चाहिँ यसले चाहिँ कोभिड-19 बाट चाहिँ बच्ने उपायको बारेमा खोजी गर्दै यो क्षेत्रलाई परेको प्रभाव हेरेर न्यूनीकरण गर्ने दिशामा अगाडि बढेको जस्तो खालको देखिन्छ। कोभिड-19 महामारीका बीच राष्ट्र बैंकका गभर्नर महप्रसाद अधिकारीले पहिलो पटक मौद्रिक नीति मार्फत आफ्नो 5 वर्षीय योजना पनि सार्वजनिक गर्नुभएको छ। डेप्युटी गभर्नर हुँदा अधिकारीको पहलमा बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजी वृद्धि गरिएको थियो। चुक्ता पुँजी वृद्धिको प्रमुख उद्देश्य मर्जर गरेर सङ्ख्या घटाउनु थियो, तर अवकाश भएपछि उद्देश्य अनुसार वाणिज्य बैंकहरू मर्ज हुन सकेनन्। गभर्नर भएर आएपछि आफ्नो पुरानो उद्देश्य पहिलो मौद्रिक नीतिबाट अधिकारीले उजागर गरिदिनु भएको छ। कोभिड-19 महामारीका बीच राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पहिलो मौद्रिक नीति मार्फत आफ्नो 5 वर्षीय योजना पनि सार्वजनिक गर्नुभएको छ। कोभिड-19 का कारण थलिएको उद्योग व्यवसायका लागि ऋण तिर्ने समय थपका साथै अतिरिक्त ऋण उपलब्धताको वचन गभर्नरले मौद्रिक नीतिबाट दिनुभएको छ। उहाँले चलाखीपूर्ण तरिकाले कतिपय सहुलियत एकीकृत निर्देशिकालाई छाडिदिएको छ। मौद्रिक नीतिमा सामान्य उच्चारण मात्र गरिएको छ। पुनर्कर्जालाई प्रमुखताका साथ अगाडि सारेका छन् भने सहुलियतपूर्ण ऋण र प्राथमिकता प्राप्त क्षेत्रका कर्जाहरूको सीमा वृद्धि गरेर धेरै ऋणीलाई समेट्ने प्रयास गरिएको छ। अधिकारीले आफ्नो पहिलो मौद्रिक नीति 2 खण्डमा विभाजन गरेका छन्। पहिलो कोभिड-19, दोस्रो आफ्ना व्यक्तिगत योजनाहरू। पहिलो खण्डमा आजको आवश्यकता सम्बोधन गर्ने प्रयास गर्नुभएको छ, तर गभर्नरको जोड दोस्रो खण्डमा बढी छ। डेपुटी गभर्नर हुँदा अधिकारीको पहलमा बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजी वृद्धि गरिएको थियो। चुक्ता पुँजी वृद्धिको प्रमुख उद्देश्य मर्जर गरेर संख्या घटाउनु थियो, तर अवकाश भएपछि उद्देश्य अनुसार वाणिज्य बैंकहरूको मर्जर हुन सकेन। गभर्नर भएर आएपछि आफ्नो पुरानो उद्देश्य पहिलो मौद्रिक नीतिबाट अधिकारीले उजागर गरिदिएका छन्। उहाँले केही सहुलियत दिएर मर्जर गर्ने बताउनुभयो। सँगसँगै एउटै व्यक्ति र समूहबाट प्रबन्धन भएका तथा एकाघर परिवार एवं व्यावसायिक समूहको प्रत्यक्ष तथा अप्रत्यक्ष स्वामित्व र नियन्त्रणमा रहेका संस्थाहरू र व्यावसायिक सम्बन्ध स्थापित भएका बैंक तथा वित्तीय संस्थाहरूलाई गाभ्न लगाइने घोषणा गरिएको छ। अर्थात् गभर्नर अधिकारी कोभिड-19 कै बीच 1 वर्षभित्र स्वैच्छिक मर्जरलाई अगाडि बढाउने पक्षमा छन्। दिएको सुविधा लिएर मर्जरमा नजानेलाई अर्को वर्ष फोर्सफुल मर्जमा लैजाने संकेत गर्नुभएको छ। उहाँले सेवा शुल्कदेखि प्रमुख कार्यकारी र सञ्चालकको तलब सुविधालाई पनि थप कस्ने नीति लिने भएका छन्। अधिकारीको सन्दर्भमा यो नयाँ विषय भने होइन। उनी नियमन विभागको कार्यकारी निर्देशक हुँदा नै प्रमुख कार्यकारीको तलब सुविधामा अंकुश लगाइएको थियो। सन् 2008 को आर्थिक मन्दीलाई देखाएर संसारभरका प्रमुख कार्यकारीको तलब घटेको तर्क अगाडि सारेर अधिकारीको पहलमा यहाँ पनि तलब सुविधामा अंकुश लगाइएको थियो। लगानी बोर्डमा बसेर काम गरेको अनुभवले उनको मौद्रिक नीतिमा काम गरेको छ। निश्चित शर्त र मापदण्डको अधीनमा रही निश्चित रकमसम्मको विदेशी लगानी बापतको विदेशी मुद्रा बैंक तथा वित्तीय संस्थाहरू मार्फत स्वचालित तवरबाट भित्राउन पाउने व्यवस्था त्यसैको उपज हो। व्यवस्थित प्यारेन्ट कम्पनीबाट पुँजी लगानीको निश्चित गुणासम्म ऋण लिन पाउने व्यवस्था पनि उनले गरेका छन्। गभर्नरले कृषि, ऊर्जा, साना तथा मझौला व्यवसाय र पर्यटन क्षेत्रका लागि केही नयाँ अवधारणा ल्याएका छन्। कृषिमा लगानीको सीमा 10बाट 15% पुर्याएका छन्। यदि कसैले पुर्याउन सकेन भने ऋण पत्र खरिद गर्न सक्ने व्यवस्था गरिएको छ। कृषि विकास बैंकले ऋण पत्र जारी गर्नेछ।
नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्र ढकालले राष्ट्र बैङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिमा निजी क्षेत्रले दिएको अधिकांश सुझावहरू समेट्न सकेकोमा धन्यवाद व्यक्त गर्नुभएको छ। ठुला व्यवसाय मात्र होइनन्, साना तथा मझौला उद्योगहरूलाई बचाउन महासङ्घले उठाएको कुराहरू समेटेर राम्रो मौद्रिक नीति आएको बताउँदै समयमा कार्यान्वयन गर्न पहल गर्नुभएको छ। यो चाहिँ निजी क्षेत्रको दिएको चाहिँ सुझावलाई चाहिँ आधार गरेर धेरै चिजहरू वास्तवमा यो मौद्रिक नीतिले चाहिँ समेटेको चाहिँ अवस्था छ। खास गरेर साना तथा मझौला उद्योगहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घले चाहिँ उठाएका चाहिँ जुन इस्युहरू चाहिँ छ, जस्तो यहाँलाई चाहिँ भन्नुपर्दाखेरि यो कोभिड-19 को चाहिँ कारणबाट जुन यो थला परेको जुन यो अर्थतन्त्र छ र यो अर्थतन्त्रमा चाहिँ भइराखेका चाहिँ उद्योग व्यवसायहरू, चाहे पर्यटन भनौँ चाहे साना मझौला उद्योगहरू चाहिँ भनौँ, यसको लागि खास गरेर नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ उठाएको चाहिँ चिजहरू, जस्तो यहाँलाई चाहिँ भन्नुपर्दाखेरि जस्तो कर्जाको चाहिँ भन्नाले चाहिँ रिस्ट्रक्चर चाहिँ गर्ने, पुनर्तारीकरण चाहिँ गर्ने, त्यसै गरेर चाहिँ भन्नाले यो हाम्रो जुन के भन्छ रिसेड्युल चाहिँ गर्ने चाहिँ कुराहरू चाहिँ देखि लिएर यसलाई जुन एउटा चाहिँ यो क्षेत्रमा परेको जुन एउटा असरलाई कभर गर्नको लागि जुन निजी क्षेत्रले चाहिँ उठाएको चाहिँ इस्युहरू थियो, त्यो चाहिँ धेरैजसो इस्युहरू चाहिँ वास्तवमा चाहिँ यो समेटेको चाहिँ अवस्था चाहिँ छ। र यसलाई अहिले हामीहरूले खास निजी क्षेत्रको चाहिँ तर्फबाट भन्दाखेरि जुन एउटा मौद्रिक नीति, जुन एउटा राम्रो मौद्रिक नीति चाहिँ आएको छ, यसले चाहिँ जुन व्यवस्था गरेको चाहिँ चिजहरू, जुन एउटा चाहिँ कार्यान्वयन जुन चाहिँ गर्ने चाहिँ पक्ष छ, त्यसलाई चाहिँ अब यो मौद्रिक नीतिले चाहिँ व्यवस्था गरेको चाहिँ चिजहरू सही रूपमा चाहिँ कार्यान्वयन चाहिँ हुन चाहिँ सक्यो भने र सम्बन्धित निडी पिपुल भनौँ अथवा सम्बन्धित व्यवसायीहरूले चाहिँ यसको जुन एउटा मेकानिजम, अब यो मौद्रिक नीति पछि जस्तो नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा चाहिँ सर्कुलरहरू चाहिँ गरेर कार्यान्वयन पक्षमा चाहिँ लग्छ, त्यो कार्यान्वयन पक्ष चाहिँ सम्बन्धित व्यवसायीहरूले चाहिँ पाउन सक्ने चाहिँ अवस्था चाहिँ भयो भने ओभरअलमा चाहिँ मौद्रिक नीति चाहिँ राम्रो चाहिँ देखिन्छ। अपेक्षाको हुबहु नभए पनि मौद्रिक नीति निजी क्षेत्र मैत्री भएको प्रतिक्रिया उद्योगी व्यवसायीहरूले दिएका छन्। मौद्रिक नीतिले अहिले निजी क्षेत्रका समस्या धेरै हदसम्म सम्बोधन गरेको व्यवसायीहरूले बताएका छन्। सीसीडी रेसियो, ऋणको पुनर्तालिकीकरण, लोन डिफर गर्ने, बन्ड निकाल्ने लगायतका विषय यसपालि मौद्रिक नीतिको राम्रो पक्ष हो। तर यो नीति मात्रै भएकोले यसको कार्यान्वयन कसरी हुन्छ भन्ने कुराले महत्त्व राख्दछ। धेरै विषयमा अन्यल नरहने गरी स्पष्ट नीति आए तापनि यसको कार्यान्वयनमा राष्ट्र बैङ्कले कतिको प्रतिबद्ध रहन्छ त्यो समयले देखाउने नै छ। मौद्रिक नीतिको चौतर्फी प्रशंसा भइराख्दा मौद्रिक नीतिले छुटाएका कुराहरू के छन् र कुन कुन व्यवसायहरू मौद्रिक नीतिबाट असन्तुष्ट छन् देखाउने नै छौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकबिन, हामी राष्ट्र बैङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिका सकारात्मक र नकारात्मक पक्षहरू केलाई रहेका छौँ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले पनि मौद्रिक नीतिको खुलेर तारिफ गरेको छ। नेपाली काङ्ग्रेसको दृष्टिकोण एवं दिगो परियोजना केन्द्रित विशेष समितिले नेपाल राष्ट्र बैङ्कलाई मौद्रिक नीति 2077-78 का लागि दिएको सुझाव मध्ये महत्त्वपूर्ण केही सुझावहरू समावेश गरेको जनाएको छ। साथै डिप्रेसनमा रहेको शेयर बजार उकास्ने मौद्रिक नीति ल्याएकोमा राष्ट्र बैङ्कलाई धन्यवाद समेत दिएको छ। नेपाली कांग्रेसले डिप्रेसनमा रहेको शेयर बजार उकास्ने मौद्रिक नीति ल्याएकोमा नेपाल राष्ट्र बैंकलाई धन्यवाद दिएको छ। मौद्रिक नीतिको समीक्षा गर्दै नेपाली कांग्रेसले मौद्रिक नीतिको प्रशंसा गरेको छ। नेपाली कांग्रेसको दृष्टिकोण एवं दिगो परियोजना केन्द्रित विशेष समितिले नेपाल राष्ट्र बैंकलाई मौद्रिक नीति 2077-78 का लागि दिएका सुझाव मध्ये महत्त्वपूर्ण केही विषयहरू समावेश गरेको जनाएको छ। खास गरी पुनर्कर्जा सुविधा थप 100 अर्ब रुपैयाँ वृद्धि गरी 200 अर्ब रुपैयाँ पुर्याउनु पर्ने, दीर्घकालीन रिपो तथा बैंक तथा वित्तीय संस्थालाई लिक्विडिटी तरलता सपोर्टका लागि कर्जा स्रोत परिचालन अनुपात सीसीडी रेसियोमा लचकता, कर्जा भुक्तानीको समय अवधिमा लम्ब्याउने र अवसाद डिप्रेसन
परिचालनको अवस्थामा रहेको शेयर बजारमा सुधारका लागि शेयर धितोमा प्रवाह हुने कर्जाको अनुपात वृद्धिका लागि यस समितिबाट दिएका सुझाव समावेश भएकोमा राष्ट्र बैंकलाई धन्यवाद दिएको छ। मौद्रिक नीति 2077-78ले अर्थतन्त्रको विस्तारका लागि स्रोतको उपलब्धतालाई पर्याप्त ध्यान दिएको नेपाली कांग्रेसले जनाएको छ। पुनर्कर्जा कोष विस्तार भए अनुसार यसको पूर्ण उपयोग हुने वातावरण निर्माण गर्न कार्यविधि परिपत्रहरू मार्फत सरलीकरण गर्नुपर्ने नेपाली कांग्रेसको भनाइ छ। कोभिड-19 का कारण व्यावसायिक क्षेत्रमा देखिएको शैथिल्य अन्त्य गर्नका लागि सहुलियत ब्याजदरमा स्रोतको उपलब्धता, मौद्रिक उपायबाट दिइने वास्तविक प्रोत्साहन हुनु, पुनर्कर्जा सुविधालाई सहजीकरण गरी द्रुत र पारदर्शी विधि मार्फत उच्चतम उपयोगमा ध्यान दिनुपर्छ। कर्जा स्रोत परिचालन अनुपात सीसीडी रेसियो 80%बाट बढाएर 85% पुर्याइएको भए पनि विगतमा सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत जारी भएको कर्जा सीसीडीमा गणना नहुने व्यवस्था खारेज भएकाले कर्जा स्रोत परिचालनको प्रभावकारी अनुपात पुरानै अवस्थामा रहने सहज अनुमान गर्न सकिने निष्कर्ष पनि नेपाली कांग्रेसले निकालेको छ। कोभिड-19ले अर्थतन्त्रमा सृजना गरेको शैथिल्यलाई सम्बोधन गर्न मौद्रिक प्रोत्साहनको रूपमा सहुलियतपूर्ण कर्जा पूर्ण रूपमा उपयोग हुने वातावरणले मात्रै अर्थतन्त्रको विस्तारमा अपेक्षित उपलब्धि हासिल हुने विश्वास पनि लिएको छ। राष्ट्र बैंकले लगानीका स्रोतको उपलब्धतामा ध्यान केन्द्रित गरे जस्तै निजी क्षेत्रमा कर्जाको माग बढ्ने गरी लगानीका सम्पूर्ण वातावरण सुधार गर्नु सरकारको दायित्व भएको समितिले प्रष्ट पारेको छ। मौद्रिक नीति 2077-78ले अर्थतन्त्र पुनरुत्थानका लागि स्रोतको उपलब्धता सुनिश्चित गरे पनि लगानीको वातावरणमा सुधार हुन नसके यस मौद्रिक नीतिको अभिप्राय सम्बोधन नहुने नेपाली कांग्रेसको भनाइ छ। पछिल्ला वर्षहरूमा बढाउँदै लगिएको कृषि, ऊर्जा र पर्यटनमा निर्देशित कर्जा कार्यक्रमहरूमा आर्थिक वर्ष 2080 र 81 सम्म 40% पुर्याउनु पर्ने व्यवस्था मौद्रिक नीति 2077-78मा घोषणा भएको छ। प्राथमिकता प्राप्त क्षेत्र कार्यक्रमहरूमा यस अघिको 25% कर्जा लगानी गर्नुपर्ने व्यवस्थालाई क्रमशः वृद्धि गर्दै लैजाने उद्देश्य देखिन्छ। तर निर्देशित लगानीतर्फ बैंक तथा वित्तीय संस्थाहरूलाई दबाव बढाउँदै जाने कदममा पुनर्विचार गर्नै पर्ने नेपाली कांग्रेसको भनाइ छ। कोभिड-19 को महामारीका कारण उत्पन्न बढ्दो बेरोजगारीको असर सम्बोधनका लागि उद्यमशीलता विकासका लागि अत्यावश्यक प्राथमिकता कार्यहरू, सिप विकास, व्यावसायिक योजना निर्माण र उद्यम सञ्चालनका लागि भन्दा धेरै मानिसहरूलाई दक्ष बनाउन समितिले बैंक तथा वित्तीय संस्थाको संस्थागत सामाजिक उत्तरदायित्व CSR बापत खर्च गर्नुपर्ने रकम, तालिम, सिप विकास, व्यावसायिक योजना विकास र व्यवसायको स्तर उन्नतिका लागि आवश्यक गैर वित्तीय र प्राविधिक सहयोग उपलब्ध गराउने तर्फ मौद्रिक नीतिले ध्यान दिन सकेको भए पनि यो रूपान्तरणकारी कदम हुने कांग्रेसको ठहर छ। यद्यपि लगानीको स्रोत उपलब्धताका लागि कृषि र ऊर्जा बचत पत्र तथा दीर्घकालीन रिपो सम्बन्धी व्यवस्था लगायत सबै अपव्यय प्रयोगलाई खुला राखिनु सुखद विषय भएको जनाएको छ। लगानी विस्तार, उत्पादन विकास र निर्यात प्रोत्साहनले मात्र मुद्रास्फीति 7% को लक्षित सीमामा राख्न सकिने निष्कर्ष पनि नेपाली कांग्रेसले निकालेको छ। बढ्दो बेरोजगारी, अल्प रोजगारीका कारण उपभोक्ताहरूको आय क्षमतामा ह्रास आइरहेको परिप्रेक्ष्यमा गरिबी र जोखिममा रहेका समुदायको संरक्षणका लागि मुद्रास्फीतिलाई काबुमा राख्नुपर्ने चुनौती कायमै रहेको निष्कर्ष नेपाली कांग्रेसले निकालेको छ। नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले मौद्रिक नीतिमा आफूहरू आशावादी नरहे तापनि नीति निजी क्षेत्र मैत्री आएकोमा हर्षित रहेको बताउनुभयो। आफूहरूले दिएको सुझावहरू गभर्नर आफैले पढेर सुनाएको जस्तो महसुस भएको उल्लेख गर्नुभयो। साथै सरकारले निजी क्षेत्रको यस्तै सुझावहरू सुरुवातदेखि नै सङ्कलन गरेको भए आर्थिक समृद्धि छोटो समयमा नै हासिल हुन सक्ने समेत जानकारी दिनुभयो। हामीले यो अलिकति आशा चाहिँ नि थिएन, त्यही पनि हामीले 40-45 वटा बुढाहरू यो मौद्रिक नीतिमा के आउनुपर्छ भनेर हामीले सुझाव दिएको थियौँ। त्यो हामीले चाहिँ नि त्यो गभर्नरलाई दिइरहेको सुझाव हामीले भन्दा गभर्नरले त्यही भनेको जस्तो पनि लाग्यो कति कुराहरू, तर भाषा फरक होला, त्यो स्टाइल फरक होला, तर राखेको कुरा। तर हामी यसपालि चाहिँ अलि हर्षित पनि छौँ, स्वागत योग्य पनि छ। जस्तो कि निजी क्षेत्रको कुरा सुनेर यसरी अगाडि गभर्नर साहबले राख्नुभयो, त्यो एउटा धेरै पोजिटिभ।
सायद यसले गर्दाखेरि जुन सबैले विश्वास गरेको थिएन, सबै मौद्रिक नीतिमा पनि बजेट जस्तै हुन्छ भनेर सोचेथेन। तर यस्तै गरेर बजेटमा पनि हामी निजी क्षेत्र चेम्बरले दिएको सुझाव गरिदिएको भए आज आर्थिक चाहिँ नि विकास हुन्छ भनेर हामी टुक्कर ग्यारेन्टी दिन सक्थ्यौँ। र जुन उहाँले सबै, चाहे त्यो पर्यटनमा होस्, चाहे त्यो कृषिमा होस्, चाहे त्यो आयातमा होस्, निर्यातमा सबै छ। अब त्यो सबै भनेर त भन्नु, खालि कृषिको एउटा भन्छु, ल कृषिमा जुन 10% थियो अब 15% भएपछि, त्यो लगानी गर्नुपर्ने भएपछि यसले कृषिमा चाहिँ नि हामीलाई स्वावलम्बी पनि बनाउने भयो र रोजगारी पनि दिने भयो, एउटा त्यो पोजिटिभ। र हाम्रो ब्याज र यो ऋणमा चाहिँ नि जुन अति इफेक्टेडलाई चाहिँ नि 12 महिना त्यो असुली र अलिकति मध्यमलाई 9 महिना र 6 महिना गरेको, यो पनि नभए त अब कति हो फेरि भोलितिर भन्ने एउटा क्लियर गरिदिएको, त्यो पनि हामीलाई चाहिँ नि राम्रै पोजिटिभै लाग्यो। र खास गरेर अब पोजिटिभ कुरा भन्दा पनि सबै राम्रै भनेपछि 80% हामी त भन्छौँ हाम्रो सुझाव 80% जति कभर भयो। तर एक दुईवटा अरू पनि थपै त भयो, 100मा 100 हुन्थ्यौँ। जस्तो हामीले स्प्रेड दरको कुरा गरिरहेका थियौँ कि स्प्रेड दर चाहिँ नि अलिकति घटाइदिनु पर्यो, जसले गर्दा ब्याज दरमा कम हुन्छ भनेको, त्यो गरिदिएको भए सायद त्यो कमिटी गठन गरेछ भनेको त्यो पनि पछि यस्तै स्वागत गर्न पाइएला। कोभिड-19ले ग्रस्त बनाएको राज्यको अर्थव्यवस्थालाई सरकारले ध्यानै नदिएको जस्तो महसुस बजेट सार्वजनिक हुँदासम्म रहेको थियो। उद्योगी व्यवसायहरू सरकारसँग रुष्ट देखिन्थे। व्यवसायीहरूलाई एउटा आश भनेको मौद्रिक नीतिको थियो र मौद्रिक नीति यति सकारात्मक वाचन भयो कि व्यवसायीहरूको अपेक्षालाई नै तोड्न सफल भयो। साथै व्यवसायमा सरकारको उपस्थिति देखिनु अत्यन्तै सकारात्मक रहेको नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधानले बताउनुभयो। यो कोभिड-19ले समग्र देशमा परेका असर, जुन प्रकारले आर्थिक असर जुन परेको थियो त्यो त भन्ने लायक नै थिएन। वास्तवमा बजेटले पनि त्यसलाई एड्रेस गर्न सकेको थिएन। सिङ्गे नेपालका उद्योगी व्यवसायी आक्रोशित थिए र हाम्रो आशाको केन्द्र के थियो भने एउटा मौद्रिक नीति, जो कि अर्थमन्त्रीज्यूले पनि मौद्रिक नीति मार्फत तपाईँहरूको विशेष सम्बोधन हुन्छ भन्ने थियो। राष्ट्र ब्याङ्कको गभर्नर साहबले पनि तपाईँहरूले आशा गरेको भन्दा पनि राम्रो हामीले मौद्रिक नीति ल्याउँछौँ भन्ने भन्नुभयो। त्यसले गर्दा के थियो भने हामीले सबै जिल्ला नगरका वस्तुगतका र जति पनि एसोसिएटका उद्योगी साथीहरूलाई हामीले के भनेको थियो भने हाम्रो चाहिँ माग पुरा हुन्छ। जुन उद्योग वाणिज्य महासङ्घले 28 बुँदे चाहिँ के अरे सुझाव नेपाल राष्ट्र ब्याङ्कमा बुझाएको थियो, त्यो सुझावप्रति चाहिँ नेपाल राष्ट्र ब्याङ्क बहुतै पोजिटिभ छ, गभर्नर साहबले हामीलाई भन्नुभएको थियो। र जुन प्रकारले हामीलाई उहाँले आश्वासन दिनुभएको थियो, आज आश्वासनलाई पूर्ण रूपले उहाँले पुरा गरेको हामीले महसुस गरेका छौँ। र अहिलेको अवस्थामा, अहिले फिलहाल जुन अवस्था अहिले भएको छ, अवस्थामा हामीले के देख्यौँ भने कि सबभन्दा ठुलो हिम्मत, क्रेडिट र चाहिँ इज्जत कमाउने परिवेशमा नेपाल राष्ट्र ब्याङ्कको अहिलेको गभर्नर हुनुहुन्छ, जसले कि हाम्रो दुःखलाई चाहिँ एड्रेस गर्ने क्षमता राख्नुभयो। म उहाँलाई नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई चाहिँ बधाई दिन्छु, किन उहाँहरूले चाहिँ एउटा हाम्रो दुःखलाई बुझेर समग्र साना तथा मझौला उद्योगी, ठुला उद्योगी, सबै उद्योगिक व्यवसायहरूलाई बुझेर उहाँले जुन मौद्रिकमा सम्पूर्ण कुरा ल्याउनुभयो, जस्तो कि कृषिको क्षेत्रमा 15% को लगानी, तपाईँलाई ब्याजको क्षेत्रमा 3वटा क्याटेगोराइज, निर्यातको क्षेत्रमा 3% चाहिँ, अनि हाम्रो अन्यमा 5% र के अरे लघुमा 4% गरेर जुन रिफाइनेन्सिङ गर्ने स्किम दिनुभयो। फेरि रिफाइनेन्सिङ गर्दाखेरि तपाईँलाई चाहिँ 500 एउटा जस्तो 27वटा ब्याङ्क छ भनौँ न, 27वटा ब्याङ्कमा एउटा ब्याङ्कलाई 500 चाहिँ उद्योगिक व्यवसायलाई एड्रेस गर्ने अधिकार दिनुभयो र प्रत्येक ब्याङ्कको शाखाले 10-10वटा चाहिँ आफ्ना लगानीकर्तालाई त्यो सुविधा दिने, जुन डाइरेक्ट सुविधा दिने जुन एउटा अर्डर दिनुभयो भनौँ अथवा निर्देशन दिनुभयो। त्यसले गर्दा के हो भने एउटा आशाको किरण चाहिँ हाम्रो मनमा प्रफुल्लित भयो। मौद्रिक नीतिले सबै क्षेत्रलाई खुसी बनाए पनि अटोमोबाइल एसोसिएसन भने रुष्ट देखिएका छन्। सुरुवातमै सवारी साधनहरू 300% भन्सार बुझाएर अत्यन्तै महँगोमा नेपाल भित्राउनु पर्ने बाध्यता रहेको छ। त्यही माथि कोभिडले शिथिल बनाएको व्यापारलाई सरकारले बेवास्ता गरेको नाडाका अध्यक्ष कृष्ण दुलालले बताउनुभयो।
डाउन पेमेन्टको एउटा माग पनि सम्बोधन नगरेकोमा सरकारको आलोचना समेत गर्नुभएको छ। समग्रमा नाडाले अटोमोबाइल व्यवसायीहरूको मौद्रिक नीतिबाट चाहिँ यो डाउन पेमेन्टको कुरा चाहिँ घटाउनुपर्छ। जुन हरेक जनताले आफ्नो व्यवसाय प्रवर्धन गर्नको लागि, उद्योग व्यवसाय प्रवर्धन गर्नको लागि अथवा पूर्वाधार निर्माण गर्नका लागि जुन यातायातका साधन खरिद गर्छन् त्यसमा 300% भन्सार पहिल्यै सरकारले लिइसकेको हुन्छ हैन। ती सवारी साधन अत्यन्त महँगो, भारतभन्दा 3 गुणा महँगो नेपालमा खरिद गर्नुपर्छ। यदि हामी त्यो पनि तयार छौँ खरिद गर्न भने हामीलाई कमसेकम डाउन पेमेन्टलाई कम गरिदिनुहोस्। लोन ब्याङ्कले चाहिँ करिबन 90% लोन दियोस्, 10% डाउन पेमेन्ट गरेर हामीले पाउनुपर्छ, सामान बेच्न पाउनुपर्छ या किन्नलाई जनतालाई सुविधा दिनुपर्छ भन्ने कुरा हामीले राखेका थियौँ। एउटा त्यो कुरा हाम्रो पुरा भएन। पहिले 50% डाउन पेमेन्टको कुरा नै यथावत रह्यो हैन। अब अरू कुराहरू भनेका चाहिँ बजेटबाट सम्बोधन हुने कुराहरू थिए हैन। यो चाहिँ एउटा राष्ट्र ब्याङ्कले लगानी प्रवर्धन गर्ने र अर्को कुरा चाहिँ आयकरको चाहिँ आयकर प्रमाणपत्रको चाहिँ आय स्रोत जति देखिन्छ त्यति मात्रै लोन दिने भन्ने कुरा चाहिँ यो अलिकति नरम भएको छ राष्ट्र ब्याङ्क। र यो हाम्रो जुन मेन माग हो त्यो माग चाहिँ केही सम्बोधन हुन्छ कि भन्ने पनि हामीले सोचेका थियौँ, तर भएन। र हामीले डेलिगेसन पनि गयौँ, उहाँहरूलाई बुझायौँ पनि, किनभने 3 वर्षदेखि हाम्रो अटोमोबाइल व्यवसाय चाहिँ हरेक वर्ष 20% का दरले चाहिँ घट्दो क्रममा छ। किनभने आय स्रोतको डाटा हेरेर, यातायातको डाटा हेरेर पनि त्यो कुरा हेर्न सकिन्छ, भन्सारको डाटाबाट हेर्न सकिन्छ। हरेक वर्ष व्यापार कम भइराखेको छ, इम्पोर्ट कम भइराखेको छ र यहाँ व्यवसाय कम हुने बित्तिकै राजस्व पनि कम हुने कुरा भयो, यहाँ रोजगारी पनि कम हुने कुरा भयो। यहाँ यातायातको समग्र क्षेत्र चाहिँ एउटा चाहिँ डुब्ने अवस्थामा पुगेको बेलामा सरकारले अलिकति केही राहत दिएर अटोमोबाइल व्यवसायीको पनि मनोबललाई केही उच्च बनाउँछ कि भन्ने हामीले आशा राखेका थियौँ। त्यो पुरा हुन सकेन। मुलुकको अर्थतन्त्र उकास्न र निजी क्षेत्रलाई समेत माथि उकास्नका लागि मौद्रिक नीति व्यवहारिक आएकोमा सबै वर्ग हर्षित रहेका छन्। व्यवसायीहरूले अपेक्षा गरेभन्दा राम्रो नीति आएको छ, तर नेपालको पुरानो रोग नीति नियमहरू भाषण र वाचनमा मात्र सीमित रहने गरेका छन्। विगत जस्तै कार्यान्वयन फितलो हुँदै जाँदा कुनै पनि नीति नियमको औचित्य रहँदैन र सरकारको गम्भीरतामाथि पनि सधैँ प्रश्न उठिरहन्छ। तर यसपालि भने सरकारलाई बोल्ने तर काम नगर्ने छुट छैन। आम जनतादेखि देशका ठूला उद्योगी व्यवसायको नजर मौद्रिक नीतिको कार्यान्वयनमा अड्किएर बसिएको छ। हस्त द इन्भेस्टिगेटर आजलाई यति नै। फेरि नयाँ विषयवस्तु र फरक प्रसङ्ग लिएर आउने नै छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।